नमस्कार यो खबर भित्रको खबर हो म सुमन ढुङ्गाना दर्शकवृन्द देश हाक्ने सरकारी कार्यालय र तिनका कर्मचारी जसलाई हामीले राष्ट्र सेवकको दर्जा दिएका छौँ तर के उनीहरू हामीले दिएको दर्जा अनुसार इमानदार छन् त सरकारले तोकिएको नियम अनुसार कर्मचारीहरू बिहान 10 बजे नै कार्यकक्षमा प्रवेश गरिसक्नुपर्छ तर राजधानीकै सरकारी कार्यालयहरूमा कर्मचारीहरूको यस्तो लापरवाही छ कि उनीहरू कार्यालय समयमा कार्यालय नै पुग्दैनन् बिहिबार हाम्रा संवाददाताहरू राजधानीका केही सरकारी कार्यालयमा बिहानको ठिक 10 बजे नै पुगिसक्नु भएको थियो र ती कार्यालयमा जे देखियो त्यो देखाउँछौँ आजको खबरभित्रको खबरमा बिहानको ठिक 10 बज्यो तर खै कर्मचारीहरू कार्यालयमा टाइमको मात्रै मतलब होइन हामी कामको पर्फर्मेन्स होइन क्वालिटी मैले इम्पोर्टेन्ट मान्छु होइन होइन म आएर बाहिर गएको सबै त्यसो भन्दा छन् भर्खर आउनुहुन्छ तपाईँहरू अनि सरकारी अड्डाहरूमा हाम्रो निगरानी दर्शकवृन्द दुर्गम क्षेत्रका सरकारी कार्यालयहरूमा समयमा कर्मचारी नपुग्ने पुगे पनि काम नगर्ने र समयभन्दा छिट्टै निस्कने गरेको त्यति नौलो होइन तर देशको राजधानीकै सरकारी कार्यालयको दृश्य यस्तो बिजोग छ नि अधिकांश कर्मचारी कार्यालय समयमा कार्यालय पुग्दै पुग्दैनन् हाम्रा संवाददाताहरू जुन जुन सरकारी कार्यालयमा पुगे त्यहाँका प्राय कर्मचारीका कार्यकक्षहरू खाली थिए यतिसम्म कि सिंहदरबारभित्रका मन्त्रालयहरूको अवस्था पनि उस्तै थियो देश हाक्ने सरकारी अड्डाहरूको बिहान ठिक 10 बजेको यो दृश्य हेर्नुहोस् बिहिबार बिहान ठिक 10 बजे हाम्रा संवाददाताहरू राजधानीका विभिन्न सरकारी कार्यालयहरूमा पुगेका थिए र ती कार्यालयहरूमा के कस्ता दृश्यहरू देखियो त्यो हेर्नुहोस् यो दृश्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हो बिहानको ठिक 10 बजेको थियो मन्त्रालयको परिसर पूर्ण रूपमा सुनसान छ त्यसपछि हामी मन्त्रालयका कर्मचारीका कार्यकक्षमा पुग्यौँ प्राय सबै कार्यकक्षहरूमा ताला लागेको थियो मन्त्रालयका शाखा अधिकृत गगन सिंहको बोर्डमा भित्र भन्ने सङ्केत जनाइएको थियो तर ढोकामा साँचो लगाइएको थियो त्यस्तै उपसचिव कुसुमाकर शर्माको बोर्डमा पनि भित्र लेखिएको थियो र ढोका बन्द थियो त्यस्तै तथ्याङ्क अधिकृत पुष्पराज जोशी पनि 10 बजिसक्दा समेत कार्यालय आइपुगेका थिएनन् उनको बोर्डमा बाहिर लेखिएको थियो स्वास्थ्य तथा जनसङ्ख्या सचिव शान्तबहादुर श्रेष्ठको बोर्डमा पनि बाहिर लेखिएको थियो स्वास्थ्य मन्त्रालय पुरै सुनसान थियो कार्यालय समय सुरु भइसक्दा समेत अधिकांश कर्मचारीहरू कार्यालयमा उपस्थित भइसकेका थिएनन् कार्यालय समय सुरु भइसक्दा पनि यतिखेर 10 बजिसकेको छ हामी रामशाह पथमा रहेको यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा छौँ 10 बजे सरकारी कर्मचारीहरू कार्यालय उपस्थित भइसक्नुपर्ने हो तर यहाँ अधिकांश कर्मचारीहरू अझै पनि कार्यालय उपस्थित भइसकेका छैनन् त्यस्तै यो पुरातत्व विभाग हो यहाँ पनि समयमा कोही कर्मचारी आएका थिएनन् कार्यकक्ष पुरै खाली छ यता सिंहदरबारभित्रका कार्यालयहरूमा पनि उस्तै छ अवस्था हाम्रो टोली शान्ति तथा पुननिर्माण मन्त्रालयमा छ यतिखेर र मन्त्रालयको घडीमा बिहानको ठिक 10 बजेर 10 मिनट गएको छ कार्यालय पुरै सुनसान छ हामी हरेक कर्मचारीका कार्यकक्षमा गयौँ प्राय कुर्सीहरू सबै खाली थिए मन्त्रालयका सहसचिवको बोर्डमा बाहिर लेखिएको थियो 10-15 भइसक्दा समेत उनी कार्यालयमा आएका थिएनन् त्यस्तै शाखा अधिकृत गणेश बहादुर कटुवाल र सपना कुमारी भट्टराई पनि समयमा कार्यालय पुगिसकेका थिएनन् सहसचिव गोविन्द खनालको बोर्डमा पनि बाहिर लेखिएको थियो केही कर्मचारी बाहेक शान्ति तथा पुननिर्माण मन्त्रालयका अधिकांश कर्मचारीहरू कार्यालय समयमा अनुपस्थित थिए र कोही कर्मचारी कार्यालय समय घर्किसकेपछि हस्याङ फस्याङ गर्दै कार्यालय प्रवेश गर्दै थिए
त्यस्तै यो वन मन्त्रालयको दृश्य हो। यो कार्यालय पनि अन्य जस्तै सुनसान थियो। मन्त्रालयका सचिव शरद चन्द्र पौडेल विदेश गएका रहेछन्। उनको बोर्डमा बाहिर लेखिएको थियो। अन्य कार्य कक्षहरू पनि खाली थिए र केही कर्मचारीहरू भने 10:30 बजेतिर बल्ल बल्ल कार्यालय प्रवेश गर्दै थिए। सिंहदरबार लगायत सिंहदरबार वरपरका विभिन्न विभागहरूमा समेत हामीले कर्मचारी 10 बजे आउँछन् कि आउँदैनन् भनेर हेर्दै गर्दा उनीहरू आउने समय भनेको 10:30 पनि धेरै कर्मचारीहरू आएको पायौँ र उनीहरूलाई हामीले सोद्धा ट्राफिक जाम भयो, आउँदा आउँदै ढिला भयो भन्ने जुन पुराना गुनासोहरू थिए र पुरानोदेखि पहिल्यैदेखि भन्दै आएका थिए त्यही नै दोहोऱ्याउँदै आएको पाइयो। यसर्थ उनीहरू सरकारले नियम तोकेको 10 बजे नै कार्यालय आउनुपर्ने र 5 बजे नै जानुपर्ने जुन एउटा कानुनी व्यवस्था छ त्यसलाई समेत उपहास गरेको पाइयो। देशको मुख्य प्रशासनिक केन्द्रहरूमा त कर्मचारीको उपस्थिति यस्तो मनपरी छ भने अब तपाईँ आफै कल्पना गर्नुहोस्, झन् दूर दराजका सरकारी कार्यालयमा कर्मचारीहरूको उपस्थितिको अवस्था कस्तो होला। दर्शकवृन्द, यी त केही उदाहरण मात्रै हुन्। राजधानीका हरेक जसो सरकारी कार्यालयमा कर्मचारीको उपस्थिति यस्तै यस्तै हुन्छ। सरकारले गर्मीमा 10 देखि 5 र जाडोमा बिहान 10 देखि 4 बजेसम्म कार्यालयमा उपस्थिति हुनै पर्ने उर्दी जारी गरेको छ। तर त्यो सरकारी नियमको किल्ली उडाइरहेका छन् स्वयं सरकारी कर्मचारीहरू नै। प्रसङ्ग बाँकी नै छ, अहिलेलाई विश्राम। दर्शकवृन्द, सरकारी कार्यालयमा कर्मचारीको उपस्थितिको यो विषय कुनै नौलो र अचम्मै लाग्दो विषय होइन, नियमित प्रक्रिया जस्तै बनेको छ। अचम्म त के हो भने सरकारी कार्यालयमा लागेको यो रोग निको हुन सकेन वा निको गर्न खोजिएन। तर यहीँ केही यस्ता सरकारी कार्यालयहरू पनि छन् जहाँ यो रोग अलि कम छ। सडक विभागमा हामी पुग्दा भने त्यहाँ एकाध बाहेक सबै कर्मचारीहरू 10 बजे नै काममा लागिसकेका थिए र हाजिर प्रणाली पनि व्यवस्थित थियो। अर्को कुरा के हो भने जो कर्मचारी कार्यालय समय घर्किएपछि मात्रै कार्यालय आएका थिए उनैका स्वर ठुलो थियो। सरकारी कार्यालयको यो बिजोकले देशको सरकारी अड्डाहरूको परिचय नै बदलिदिएको छ। कार्यालय प्रवेश गर्न हतारिँदै गरेकी उनलाई हामीले सोध्यौँ, तपाईँ त आधा घन्टा भन्दा पनि ढिलो गरी आउँदै हुनुहुन्छ नि। उनले भनिन्, म आएर बाहिर निस्केकी थिएँ। सबै त्यसो भन्दैछन्। भर्खर आउनुहुन्छ तपाईँहरू अनि हजुर भर्खरमा तपाईँकै विभाग गएर आएको अनि हजुर तपाईँ मन्त्रालयमा गएर आएको नि। उनले सही भनी होलिन् वा नहोलिन् त्यो छुट्याउने जिम्मा तपाईँलाई। कार्यालय सुरु हुने बेला धेरै मन्त्रालयमा हामी पुग्दा अधिकांश कार्यालय खाली र शून्य देखे पनि कहीँ कतै कर्मचारी बेलैमा आफ्नो कार्यकक्षमा उपस्थित देखिन्थे। उनीहरूसँग बेलैमा कर्मचारी किन कार्यालयमा आउँदैनन् होला भनेर सोद्धा उनीहरूको भनाइ थियो, यो त संस्कारको कुरा पनि होला। हरेक दिन 10 बजेभन्दा अगाडि नै आउँछ र 5 बजेसम्म बस्छ। होइन आज मात्रै होला, उहाँ प्राय समयमै आउनुहुन्छ सधैँ, र आज चाहिँ अब 10 पनि बज्दैछ, 1-2 घन्टा बाँकी होला, उहाँ आउँदै पनि हुनुहुन्छ होला सायद। धेरै मन्त्रालय धेरै विभागहरूमा प्रायः हाकिमहरू चाहिँ अलिक ढिला आउने, सामान्य शाखा अधिकारी उपसचिवसम्मको लेभलका कर्मचारी खर्दर तल्तिर सबै चाँडै आउने चाहिँ देखिँदो रहेछ। यस्तो चाहिँ प्रायः तपाईँ त लामो समय भएर सरकारी सेवामा काम गर्नु भएको, किन यस्तो होला सर यो? अब यो चाहिँ मान्छेको संस्कार होला, होइन संस्कृति पनि होला, अफिसको काम पनि होला, राज्यले कति जिम्मेवारी दिएको छ त्यो कुरा पनि होला उहाँहरूसित। होइन अब आफ्नो कर्तव्य चाहिँ आफूले पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मनस्थिति त्यही छ र मैले चाहिँ 27 वर्षदेखि त्यही गरिरहेको छु। अर्का एक कर्मचारी जो आफू सधैँ 9:30 बजे नै अफिस आइपुग्छु भन्छन्, यदि उनी साँच्चै भनेका हुन् भने उनलाई साधुवाद छ, होइन भने आफ्नो इमान्दारी त के कति भन्ने कुरा उनी आफैले बुझ्न। म चाहिँ सामान्यतया 9:30 देखि 9:30 बजे आउँछु यहाँ चाहिँ। कहिलेकाहीँ कुनै कारणले ढिलो हुन्छ, म भक्तपुरबाट आउँछु, कहिलेकाहीँ जाम पनि पर्छ, त्यसैले म सामान्य नर्मल्ली त म 9:30 बजे आइपुग्छु अफिस। कुनै जरुरी हो भने
कतिपय ठाउँमा हामी 8 बजे आइपुग्छौँ अफिसमा, किनभने अब जिम्मेवारीको विषय पनि छ, त्यही अनुसार गर्छौँ। र एउटा कुरा प्रश्न कुरा के हो भने नि, हामी हाम्रो जिम्मेवारीप्रति पनि सचेत हुनु पनि जरुरी छ। एउटा कुरा हामीलाई जस्तो तोकिएको जिम्मेवारी मैले अघि पनि भने नि कुरा पनि गर्नुपर्छ। अरू कुरा के हो भने, हामी अफिसमा ढिलो आउने, काममा लापरवाही गर्ने भन्ने कुरा मैले पनि गर्नुहुन्न, कसैले गर्नुहुन्न भन्ने मेरो मान्यता हो। कर्मचारी तोकिएको समयभित्र नै कार्यालय आइपुग्नुपर्छ, अन्यथा सेवाग्राहीमाथि धोका हुन्छ। हामी पुग्दा कार्यालयमै भेटिएका सहसचिव स्तरका अर्का अधिकारी भन्दै थिए, ढिलो चाँडो भन्दा पनि काम कतिको हुन्छ भन्ने कुराले पनि अर्थ राख्न सक्छ। त्यस्तो होइन, होइन, धेरै जस्तो टाइम नै आएको हुन्छ, होइन, कहिले काहीँ मिटिङ परेको हुन्छ, अनि त्यो मिटिङमा पनि गएको हुन्छ, होइन, स्टाफहरू ढिला आएर भन्दा पनि काम कति गर्छ त्यसले फरक पार्छ, होइन, डेलिभरी एउटा सामान्यतया सर एउटा नियम हो भने टाइममै आएर टाइममै बस्ने, टाइममै काम गर्ने मान्छेले पो धेरै काम गर्छ, बिचमा आउने धेरै काम गर्छ भनेर भन्न त्यसले राम्रो नियम जान्छ, मेसेज जान्छ र सर। डेलिभरी र टाइमको चाहिँ रिलेसन छ, होइन, त्यो पक्का हो। तर टाइममा कहिलेकाहीँ मान्छे आएर छिटो डेलिभरी पनि दिन सक्नुहुन्छ, अनि कहिलेकाहीँ ढिला हुन्छ भन्ने हजुर कुरा आएछ, त्यो होइन। अब यता कता एक दुई दिन ढिला भयो भन्दै नै डेलिभरीलाई असर पऱ्यो भन्ने चाहिँ भयो हो। उनले भने चाहिँ काम हुनुपर्छ, तर उनले भने चाहिँ अबेला होइन, बेलैमा हुनुपर्छ। ऐन नियम व्यवहारमा लागू गर्नका लागि हो भने नियम लागू हुनुपर्छ। सरकारी कर्मचारी तोकिएको समयमा आफ्नो कार्यकक्षमा हुनै पर्छ। अब यसो कर्मचारीहरू सामान्यतया 10 बजे सबैजना आउनै पर्छ, त्यसतर्फ हामी लागेका छौँ। अब केही साथीहरू केही कारणले ढिलो भएको होला, तर सबैजना आउँछन् नर्मली। अब जस्तो म आफै आइरहेको छु, सरसदज्यू आउनु भएको छ, प्रशासनको उपसचिवज्यू आउनु भएको छ, अधिकांश साथीहरू त आउनुभएकै छ र आउने क्रम पनि छ। त्यसमा चाहिँ सुधार गर्ने प्रयास निरन्तर छ हाम्रो। अब यसो हो, त्यो कुरा दुईवटा कुरा हो। यसमा कस्तो हुन्छ भने, कर्मचारीहरूको एउटा आचरण छ, त्यो आचरणअनुसार सबै कर्मचारी बस्नु पनि पर्छ, त्यसमा त दुई मते छैन। अर्को कुरा कस्तो भने, सबै साथीहरू टाइममा आउने, आफूलाई तोकेको जिम्मेवारी समयमा सम्पन्न गर्नेतर्फ पनि हामी लागेका छौँ, त्यसमा हुन्छ, त्यसमा नहुने कुरै छैन। हामी पुगेका अधिकांश मन्त्रालयमा धेरै कर्मचारी बिहान 10 बजे उपस्थित भएनन्। यो आजको मात्र कुरा होइन, सधैँ यस्तै हो। तर सडक विभागमा भने अधिकांश कर्मचारी बेलैमा उपस्थित भएका थिए। सडक विभाग जस्ता प्राविधिक कार्यालयमा अधिकांश कर्मचारी प्राय फिल्डमा हुने गर्दछन्। सडक विभाग एउटा प्राविधिक अफिस हो, यहाँहरूलाई चाहिँ विदित भएकै कुरा हो। यहाँको अधिकांश जनशक्ति चाहिँ प्राविधिक जनशक्ति छ, केही मात्रै प्रशासनिक जनशक्ति हो। प्राविधिक जनशक्ति प्रायःजसो फिल्डमा पनि चाहिँ जानुपर्ने हुन्छ। सडक विभाग भयो, डिभिजन सडक कार्यालयहरू भयो, अनि विभाग अन्तर्गतका चाहिँ हेभी इक्विपमेन्ट डिभिजनका कर्मचारीहरू प्रायःजसो धेरैजसो समय उनीहरू फिल्डमै हुनुपर्छ। एकछिनलाई मानौँ, हजुर चाहिँ सडक विभागमा अथवा सडक डिभिजनमा आउनुभयो र सबै कोठामा ठाउँ ठाउँमा कर्मचारी भेट्नुभयो भने त्यो पनि नेगेटिभ हुनसक्छ। अनि फिल्डमा को गइरहेछ त, त्यो पनि क्वेसन उठ्नसक्छ। यो दुइटै चाहिँ सिक्काको दुइटै पाटाहरू छ यसमा। अब तैपनि चाहिँ हामीहरूले अहिले इलेक्ट्रोनिक एटेन्डेन्स सिस्टम चाहिँ परीक्षणको रूपमा लागू गरेका छौँ। अब केही दिनभित्र कडाइपूर्वक त्यसैलाई लागू गर्ने बाटोमा हामीहरू गइराखेका छौँ। हामी मुलुकको यस्तो शासन फेरियो, उस्तो व्यवस्था फेरियो भनेर गर्व गर्छौँ, तर त्यसभित्रका निकायहरू जो आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्छन्, त्यसभित्रको संस्कार र पद्धति अझै फेरिन सकेको छैन। असललाई प्रोत्साहन र खराबलाई सजाय हुन सकेको छैन। सुधारका लागि केही झिनो सङ्केत देखिए पनि समयानुकूल परिवर्तन र व्यवस्थित नहुँदा आम नागरिक प्रशासन तन्त्रको रवैयाको शिकार भइरहेका छन्। दर्शकवृन्द, सरकारी कार्यालयमा देखिएको यो पारा तपाईँ हामीले सहज रूपमा पचाइरहेका छौँ र हामीलाई सामान्य जस्तै लाग्छ यी विषय। तर सोच्नुहोस् त, देशका कुना कुनाबाट काम लिएर आउने सेवाग्राहीलाई कस्तो भएको होला, के देश चल्छ यसरी? प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। दर्शकवृन्द, सरकारले समयमा कार्यालय नआउने, कार्यालय समयमा कार्यालयमा नबस्ने, धेरै बिदा बस्ने, निजी काममै दिन बिताउने कर्मचारीको अनुगमन गरी कार्य सम्पादन अङ्क कटौती गर्ने व्यवस्था गरेको छ। तर त्यो कार्यान्वयन भने कति
मुक्ति पनि भएको छैन। संक्रमणकालीन राजनीतिमा गुज्रिरहेको देशको कर्मचारी तन्त्र बलियो बन्न सके मात्रै देश पनि बन्न सक्छ। तर राजनीति जस्तै हाम्रो देशको कर्मचारी तन्त्र पनि दुर्गन्धित बनिरहेको छ। देशको मुख्य प्रशासनिक केन्द्रमा त यस्तो छ भने झन् दूर दराजमा झन् कस्तो होला। अब भन्नुहोस्, राजनीति र कर्मचारी तन्त्र दुवै उस्तै भएको यो देशले कसरी गति लिन सक्छ? कर्मचारी तन्त्र मुलुक अडाउने दरिलो टेको र धान्ने दलिन पनि हो। विडम्बना, मुलुक अडाउने टेको र दलिन कमजोर भएपछि कसरी धानिएला मुलुक? यही हो हाम्रो कर्मचारी तन्त्रको यथार्थ तस्विर। यिनै हुन् हाम्रा राष्ट्र सेवक कर्मचारीहरू, जो कार्यालय समयमा बाहिर हुन्छन् र कार्यालयको ढोकामा तालचा मारिएको हुन्छ। कहीँ कतै खुलेका कार्यालयमा कुर्सीहरू खाली देखिन्छन्, हेर्दा सामान्य लाग्न सक्छ। 10-15 मिनट, आधा घन्टा, एक घन्टा ढिलो हुँदैमा के फरक पर्छ र? तर फरक पर्छ, जरुर फरक पर्छ। यसरी नै सबै कर्मचारीले हेलसक्राई गर्ने हो भने सरकारी काम लिएर कोसौँ दूरी पार गरेर आउने सेवाग्राहीले कसरी सेवा सजिलै प्राप्त गर्छ? कसरी सेवा प्रवाह चुस्त दुरुस्त हुन्छ? अनि कसरी गतिशील हुन्छ प्रशासन र कसरी गति लिन्छ मुलुकले? सिंहदरबार मुलुकको शक्ति केन्द्र हो। देश चलाउने चाबी यही सिंहदरबारसँग छ। तर बिहिबार हामी सिंहदरबारभित्र छेर्दाका दृश्यहरूले बोल्छन्, यहाँ यस्तै छ, कसले के गर्छ? यो आजको कुरा मात्र होइन, वर्षौंदेखि उपचार नभएको रोग हो। यहाँ यो प्रवृत्ति परम्परा र संस्कारकै रूपमा मौलाइरहेको छ। दैनिक प्रशासनिक कामकाजदेखि राज्य सञ्चालन सम्बन्धी महत्त्वपूर्ण काम कारवाही हुने सिंहदरबार भित्रैको अभिगतले स्पष्ट पार्छ, यहाँ यस्तो छ भने यही माता चल्ने क्षेत्र, अञ्चल, जिल्ला अनि जिल्लाभित्रका दूर दराजमा सरकारी काम कस्तो होला र सेवाग्राहीले के सेवा पाए होला? कार्यालय आउँदा एकाध घन्टा ढिलाउने, दिउँसोको खाजा समयमा अल्ढाल गर्दै घन्टौँ बिताइदिने अनि छुट्ने बेला पनि त्यही सूत्र लागू हुने हो भने कति हो सरकारी कर्मचारी कार्यालयमा काम गर्ने? अब हाम्रो सरकारी काम तोकिएको चाहिँ 10 बजेदेखि 5 बजे हो, होइन? हुन त निजामती कर्मचारीको सम्पूर्ण समय नेपाल गभर्मेन्टकै हुन्छ, तर कार्यालय समय तोकिएको चाहिँ वर्षको 9 महिना चाहिँ 10 देखि 5, यो जाडोको बेलाको कार्तिकको 16 गतेदेखि माघको 15 गतेसम्मको लागि चाहिँ 10 देखि 4 हो। त्यो समयभित्रमा कर्मचारीहरू अनिवार्य रूपमा आउनुपर्छ। कुनै कारणले चाहिँ टाइममा आउन सकिएन भनेदेखि हाम्रो बिदा लिने सिस्टम छ, आकस्मिक बिदा। त्यो आधा दिन पनि हुन्छ, पुरा दिन पनि हुन्छ, धेरै दिनको पनि हुन्छ। यदि टाइममा आउन सकिएन भने कर्मचारीले बिदामा बस्नुपर्ने हुन्छ, अन्यथा गएर पनि हुनसक्छ। होइन, दुई टाइम नै गर्नुपर्छ, किनभने 10 देखि 5 समय भनिसकेपछि 10 बजेभन्दा अगाडि आएको टाइम रेकर्ड हुनुपर्छ र 5 बजेपछि गएको टाइम पनि रेकर्ड हुनु पर्छ। तर अब त्यो समयमा कर्मचारी चान्सले हुन सकेन, बाहिर फिल्डमा अफिसियल कामले बाहिर छ भने त्यो देखिने गरी छुट्टै लगबुकको व्यवस्था हामी गर्छौँ। हुन त 10:05 हो, तर खै 10 बजे कार्यालयमा कर्मचारी? नियमनका कुरा, सरकारी सेवा चुस्त दुरुस्त र प्रभावकारी बनाउने कुरा उठ्छन् उठ्न त बेला बेलामा, तर खै सुधार? मुलुकमा महत्त्वपूर्ण राजनैतिक परिवर्तन भइसक्यो भन्दा पनि खै सुधारिएको प्रशासन, खै सुधारिएको प्रशासन तन्त्र? सरकारी कार्यालयमा कर्मचारी बेलैमा आए नआएको कुरा एउटा कुरा होला, तर आएर पनि आलटाल गर्नु, सेवाग्राहीको काम बेलैमा नगरिदिनु, काम गर्न घुस माग्नु, अन्यथा काम बिना कारण अल्झाइदिनु,
कर्मचारी तन्त्रभित्रका घातक पक्ष हुन्। अर्को दुखद कुरा, यही बढी भ्रष्टाचार हुन्छ, यही बढी राजनीति हुन्छ, यही बढी खुराफात हुन्छ। यो तितो यथार्थ हो, वर्षौंदेखि भोगेको यथार्थ हो। कर्मचारी तन्त्रमा सबै त्यस्तो भन्न खोजिएको होइन, तर अधिकांश यस्तो देखिएको कुरा हो। जबसम्म कर्मचारी तन्त्र सुधारिन सक्दैन, तबसम्म यहाँ यस्तै मनपरी भइरहन्छ। नसुधारिएको प्रशासन तन्त्रले मुलुकलाई अग्रगति होइन अधोगतितर्फ लगिरहेको हुन्छ। दर्शकबिन, त्यसै पनि यो देशको बिग्रदो राजनीतिक परिस्थितिले देशलाई अगाडि बढ्नबाट रोक लगाएको छ। यो अवस्थामा देशलाई गति दिने भनेका यिनै कर्मचारीहरू नै हुन्। कर्मचारी तन्त्र देशको मूल टेको हो, तर विडम्बना कर्मचारी तन्त्रभित्रको मनपरी तन्त्र पनि उत्तिकै रूपमा मौलाउँदै गइरहेको छ। देशमा भ्रष्टाचार, राजनीति, मनपरी अनि गैर जिम्मेवारीले कर्मचारी तन्त्रभित्र जरो गाडेर बसेको छ। कार्यालयमा समयमा उपस्थित नहुने पनि त्यसैको ज्वलन्त नमुना हो। तर अब हामी सेवाग्राही नै यसको विरुद्धमा बोल्नुपर्छ। अब तपाईँ हामी चुप नबसौँ। हवस् त, आजको लागि खबरभित्रको खबर यति। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।